Galaxy News Hour live. तत्काल गर्नै पर्ने काम एकातिर छन्, हाम्रो राजनैतिक नेतृत्वको व्यस्तता र चिन्ता अर्कोतिर छ। आम नागरिक साँझ बिहानको गर्जो कसरी टार्ने भन्ने सुर्ताले सताइएका छन्, किनभने बजारमा एकातिर महँगी अचाकली छ, अर्कोतिर गरी खाने विकल्प खुम्चिँदै गएका छन्। गरी खाने वर्गको मात्र आय खुम्चिएको छैन, सँगसँगै सरकारी ढुकुटी रित्तिएर कर्मचारीको तलब र पेन्सन बाँड्न ढिलाइ हुँदैछ। आर्थिक शिथिलताको सम्बोधन र महँगी नियन्त्रण अनि राज्यको ढुकुटीमा परेको पुवाल टाल्ने उपायको खोजी सरकारको तत्कालको प्राथमिकतामा हुनुपर्ने हो, तर राजनैतिक नेतृत्वको ध्येय त्यसतिर छैन। सत्तामा पुग्ने बित्तिकै आफ्ना कार्यकर्तालाई कसरी पोष्ने र उनीहरूको मुख टाल्ने भन्नेमै मौजुदा नेतृत्वको मुख्य ध्येय देखिएको छ। यसका लागि प्रदेश र स्थानीय सरकारको नियमित अनुदान एकतर्फी रूपमा काटेर शिक्षा कर्मचारीको तलब र पेन्सन रोकेर अनि विकास निर्माणका काम थाती राखेर भए पनि आफ्ना कार्यकर्ता पोष्न माओवादी नेतृत्व घुडा धस्सेर लागि परेको छ। यता न्यायालयतिर हेरौं, 14 महिनादेखि न्यायालय काम चलाउ नेतृत्वको भरमा छ। यही कारण महत्त्वपूर्ण नीति र निर्णयको गाँठो नफुकाउँदा सिङ्गो न्यायपालिका अनिर्णयको बन्दी जस्तै बन्न पुगेको छ। आफ्नो राजनीतिक दाउपेच अनि स्वार्थ सिद्धिका लागि न्यायालयलाई अचानो बनाइएको छ। न्यायपालिकाको स्वतन्त्रता, सक्षमता र प्रभावकारितालाई दाउमा राखिएको छ। आफै कानुनी शून्यता सृजना गर्ने, नयाँ कानुन नबनाउने र प्रधान न्यायाधीश नियुक्तिको सम्भावनालाई अझ परपर धकेल्दै जाने राजनैतिक नेतृत्वको नियत नै खोटपूर्ण छ। न्यायालयको आफ्नो स्वाभाविक गतिमा आइलागेको व्यवधान फुकाउनका लागि राजनीतिक नेतृत्वतिर आँखा पसारेर बस्नुपर्ने अवस्था लोकतान्त्रिक व्यवस्थाकै निम्ति विडम्बनापूर्ण छ। न्यायालयलाई यो हदसम्म निरीह बनाएर राख्ने नेताहरूले आफूलाई संसार सामु कसरी लोकतान्त्रिक व्यवस्था पक्षधर भनेर चिनाउँछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एसीसी प्रिमियर कपको उपाधिका लागि नेपाल र युएई बीच प्रतिस्पर्धा हुने, कुवेत संघको सेमिफाइनल खेल वर्षाका कारण रद्द भएपछि नेपाल समूह विजेताको हैसियतले फाइनलमा युएईले ओमानलाई 2 रनले हरायो। संसदको हिउँदे अधिवेशन अन्त्यले प्रधान न्यायाधीश नियुक्तिको सम्भावना झन पर धकेलियो। न संवैधानिक परिषदको कानुनी शून्यता तोडियो, न सुनवाई समिति बनाइयो। वित्तीय भार धान्न नसकेर प्रदेश र स्थानीय तहको अनुदान 50% कटौती, नियमित तलब भत्ता र पेन्सन दिने पैसा नभएका बेला माओवादी कार्यकर्तालाई पोष्न सरकार अडिग। 72 घण्टे युद्ध विराम कायम राख्न अन्तर्राष्ट्रिय दबावका बावजुद सुडानका 2 फौजी संगठन बीच फेरि सङ्घर्ष। खाद्यान्न र इन्धनको हाहाकार, लडाकु बाटे बजारमा लुटपाट। र वर्षाले ए डिभिजनका 2 खेल प्रभावित, सङ्गटा र जावला खेल तथा आर्मी र हिमालयन शेर्पाका बाँकी खेल भोलि। मनाङ र चर्च बोइजको खेल स्थगित। संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भनिन्छ, तर गत पुष 25 मा सुरु भएको यसपालिको हिउँदे अधिवेशन एउटा पनि विधेयक पारित नगरी सकियो। शुक्रबार रातिबाट अधिवेशन नै अन्त्य भएपछि तत्काल संसदबाट नयाँ कानुन आउने सम्भावना पनि सकिएको छ। गत मङ्सिर 4 गतेको निर्वाचनबाट प्रतिनिधि सभा गठन भएपछिको यो पहिलो अधिवेशन थियो। त्यसैले लामो समयदेखि रोकिएका विधायकी कामसँगै संसदीय संरचनालाई पूर्णता दिनुपर्ने यसको प्रमुख कार्यभार थियो। पुष 25 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। यो अधिवेशन 110 दिन चल्यो, जसमध्ये 28 दिनमा 28 वटा बैठक बसे। तर यस अवधिमा जम्मा 92 घण्टा 30 मिनट मात्र संसदीय काम कारबाहीमा व्यतीत भएको संसद सचिवालयले जनाएको छ। यस अवधिमा एउटा मात्रै दुवै सदनको संयुक्त बैठक बस्यो र त्यो 50 मिनट चल्यो। यही अधिवेशनभित्र प्रधानमन्त्री पुष्पकमल दाहालले 2 पटक सदनबाट विश्वासको मत लिए। प्रधानमन्त्री दाहालले पुष 26 गते राखेको विश्वासको मतको प्रस्तावको पक्षमा
268 सांसदले मत दिएका थिए भने चैत 6 गते 172 सांसद उनको पक्षमा उभिएका थिए। मान्य सदस्यहरू, सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 172 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। पहिला एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका उनी पछि किताब फेरेर काङ्ग्रेसतिर नजिकिए। सत्ता समीकरण फेरबदलसँगै सरकार सञ्चालन र संसदका धेरै काम कारबाही अन्यल र अनिश्चयपूर्ण रहे। यही अधिवेशनमा सभामुखमा देवराज घिमिरे र उपसभामुखमा इन्दिरा राणा मगर निर्वाचित भए। संसदको नियमावली बनाउन उस्तै ढिलाइ गरियो। 3 महिनाभन्दा बढी समय लगाएर चैत 19 गते मात्र नियमावली जारी गरियो। यस अवधिमा विधायकी कामका नाममा अन्तिम बैठकका दिन सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्तन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक, संवैधानिक परिषद पहिलो संशोधन विधेयक र बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउने निर्णय भएको छ। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, सुरक्षण मुद्रण विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकलाई पनि दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउने कार्य भएको छ भने भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकमाथि सभामा सैद्धान्तिक छलफल मात्र गरिएको छ। यस अवधिमा संसदका दुवै सदनको संयुक्त बैठकको नियमावली बनाउन र संयुक्त समिति गठन गर्नतिर भने ध्यानै दिइएन। संसदीय सुनवाई लगायत संयुक्त समिति गठन नहुँदा प्रधान न्यायाधीश लगायत संवैधानिक पदहरूमा नियुक्तिको प्रक्रिया अन्योलपूर्ण रह्यो। त्यसमा संवैधानिक परिषद सम्बन्धी कानुनलाई निर्माणमा नपुर्याउँदाको अडचन त छँदै थियो। जेठ 15 गते बजेट ल्याउनु पर्ने र त्यसअघि नीति तथा कार्यक्रमका साथ पूर्व बजेट छलफल हुने भएकाले बर्खे अधिवेशन चाँडै बोलाउनु पर्नेछ। संसद अधिवेशन अन्त्यसँगै प्रधान न्यायाधीश नियुक्तिको सम्भावना थप पर धकेलिएको छ। एकातिर संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक सदनबाट पारित नगरी दफावार छलफलका लागि समितिमा पठाइएको छ भने अर्कोतिर संसदीय सुनवाई समिति गठन पनि गरिएन। यसले संवैधानिक परिषद सञ्चालनका लागि कानुनी शून्यता यथावत राखेको छ भने सुनवाईको गाँठो पनि फुक्न सकेन। 2078 फागुन 1 मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालतसँगै सिङ्गो न्यायपालिका नेतृत्वविहीन बन्न पुगेको थियो। महाभियोग समयमा प्रतिनिधि सभाले नटुङ्ग्याउँदा दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीशकै रूपमा बिदा हुन पुगे। गत मङ्सिरमा राणाले अवकाश पाएपछि पनि प्रधान न्यायाधीश नियुक्तिको निर्णय नगर्दा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की कायम मुकायम प्रधान न्यायाधीशकै हैसियतमा छन्। यति लामो समय न्यायपालिका नेतृत्वविहीन हुँदा पनि राजनीतिक नेतृत्वले किन प्रक्रियामै अल्मलिरहेको छ त यो प्रश्न हामीले नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीलाई सोधेका छौं। न्यायपालिकाको नेतृत्व कार्यपालिकालाई निम्त्याउने, कार्यपालिकाको हस्तक्षेपलाई निम्त्याउने या कार्यपालिकाको हस्तक्षेपप्रति रुचि राख्ने खालको नेतृत्व न्यायिक नेतृत्व भयो एउटा कुरा। दोस्रो कुरो, कार्यपालिकाको नेतृत्व चाहिँ जहिले पनि जहाँसुकै पनि त्यो सकेसम्म हस्तक्षेप गर्नै चाहन्छ। त्यसलाई चाहिँ अब लोकतान्त्रिक अभ्यासले त्यसलाई रोक्ने हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो दुईटै कुरा भयो नेपालको हकमा चाहिँ। अब के छ भने पहिला न्यायाधीशहरू नियुक्ति हुँदा नै एउटा राजनीतिक अभिरुचिका आधारमा, राजनीतिक आस्थाका आधारमा, राजनीतिक दलका नेताहरूको निकटताका आधारमा नियुक्ति भएको कारणले गर्दाखेरि
ती व्यक्तिलाई राजनीतिक नेतृत्वले न्यायाधीशको रूपमा मान्दैन। उनीहरूको भित्री मनमा के छ भने यी त हाम्रा कार्यकर्ता हुन् भने जस्तो उनीहरूको मनमा छ। त्यो भएको कारणले अब साँच्चै एउटा राम्रो असल अभ्यासबाट चाहिँ नियुक्ति भएर आएको भएदेखि त्यो प्रतिको अलिकति डर पनि हुन्थ्यो होला, अलि एउटा आदर भाव पनि हुन्थ्यो होला। त्यो नभएको कारण हो पहिलो कुरा। अब नभएपछि तपाईँको नियुक्ति पनि आफ्नो मर्जीबाट भएपछि कन्फर्म गर्ने कुरा पनि आफ्नो मर्जी हो भन्ने ठाने। अब अहिले एक किसिमले सरकारी पक्ष चाहिँ सत्ता पक्ष चाहिँ बहुमतमा छैन यो संवैधानिक परिषदमा भनेपछि कुरा मिलाएर लिएर जान सक्यो भने मात्रै त्यो निर्णय हुन्छ। अब कुरा मिलाएर लिएर जान सकेन भनेदेखि त अब सत्ता पक्षसँग त एउटै साँचो छ, त्यो बैठकै नबोलाउने बरु, किन आफ्ना विरुद्धमा निर्णय हुँदैछ भने बरु बैठकै नबोलाउने उसँग एउटा मात्रै विकल्प हो। यस्तै यो उसबाट यो राजनीतिक खिचातानीबाट चाहिँ नि यसको शिकार भइराख्या हो अहिलेको न्यायपालिका। अहिले तत्कालै चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने कुराप्रतिको असहमति, अरुचि अथवा त्यसलाई टालटुल गरेर कुनै एउटा अमुक मान्छेको कार्यकाल कटाइदिने, यी तीनवटा हिसाबदेखि बाहेक अरू कुनै कुराले पनि यो भए होला जस्तो मलाई लाग्दैन। अब पहिला कुरो अब तपाईँको निर्वाचन भएपछि गर्ने भनियो, निर्वाचन भएपछि समिति बन्नुपर्ने भनियो। अझ समिति बन्नुपर्ने भन्दा पनि यो संवैधानिक परिषदको ऐनको चाहिँ जुन विधेयक त्यहाँ चाहिँ पेश गरिराखेको थियो त्यो विधेयक चाहिँ अन्तिम टुङ्गो लागेपछि त्यसपछि गर्ने भनियो। त्यो विधेयक टुङ्गो नलाग्दैमा फेरि बैठक बस्ने सहमति भयो। सहमति त भयो तर निर्णयमा सहमति भएन। बैठक बस्ने सहमति, निर्णयमा असहमति भयो। यसले गर्दाखेरि कहीँ न कहीँ कतै न कतै रूपमा त्यही कुरा चाहिँ जोडिएको देख्छु मैले। राजनीतिक अरुचि, विमति र खिचातानी। अब केही न्युज संक्षेपमा। सरकारले एक महिनामै करिब 33.5 अर्ब रुपियाँ रकमान्तर गरेको छ। सरकारले चालु आर्थिक वर्ष चैत महिनामा 33 अर्ब 34 करोड 45 लाख रुपियाँ रकमान्तर गरेको हो। आन्तरिक ऋण तिर्नको लागि मात्र 27 अर्ब रुपियाँ रकमान्तर गरिएको छ। यो रकम अर्थविविध शीर्षकबाट निकासा दिएको हो। बुढी गण्डकी जलविद्युत आयोजनाको मात्र 91 करोड रुपियाँ रकमान्तर गरिएको छ। चैत महिनामा वन तथा वातावरण मन्त्रालय अन्तर्गत ललितपुरको गोदावरीमा राष्ट्रिय हर्बोरियम भवन निर्माणको लागि 40 करोड 50 लाख र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सामाखुसी टोखा गुज्रे सडक आयोजनाको लागि 7 करोड 62 लाख रुपियाँको स्रोत सहमति दिएको छ। अर्थविविध शीर्षकबाट लोकसेवा आयोगलाई 4 करोड 33 लाख, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 6 करोड रुपियाँ निकासा गरिएको छ। यस्तै सङ्घीय संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र पदाधिकारीका स्वकीय सचिवालयका कर्मचारीलाई भत्ताको लागि 50 लाख र गण्डकी प्रदेश प्रमुखको कार्यालयको चालु खर्चको लागि 28 लाख रुपियाँ थप निकासा दिएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको 19 करोड, पालुङटार कुण्डुटार सिँचाइ आयोजनाको 3 करोड 64 लाख र सिँचाइ पुनर्स्थापना आयोजनाको 3 करोड 90 लाख रुपियाँ रकमान्तर गरेर नदी नियन्त्रण आयोजनाको लागि दिएको छ। बुढी गण्डकीको 25 करोड सुनसरी मोरङ आयोजना, 21 करोड बृहत सरकारी सिँचाइ आयोजनाको पुनर्स्थापना तथा व्यवस्थापन कार्यक्रम, 20 करोड समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम र 6 करोड भूमिगत स्यालो ट्युबवेल कार्यक्रमको लागि दिएको छ। कार्यवाहक राष्ट्रपति रामसाय प्रसाद यादवले नेपालमा सामाजिक र सांस्कृतिक सद्भाव कायम गर्नका लागि राष्ट्रिय विभूति सीताको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। मिथिला संस्कृति समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा कार्यवाहक राष्ट्रपति यादवले सीतालाई आदर्श नारीको रूपमा मात्र नभई नेपालभित्र एकता कायम गर्ने साझा प्रतीकका रूपमा लिनुपर्ने बताए। सीता जन्मोत्सवले मिथिला संस्कृतिलाई पनि प्रवर्धन गरेको उनको भनाइ छ। कार्यक्रममा मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्तले सीताको जन्मोत्सवलाई मिथिला क्षेत्रमा मात्र नभई नेपालभर मनाउनु पर्नेमा जोड दिए। हरेक वर्ष वैशाख शुक्ल नवमीको दिन राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस मनाउने गरिएको छ। मिथिलाका राजा जनकले ठुलो यज्ञपछि खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा
रामायण लगायत वैदिक धर्मग्रन्थमा उल्लेख छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ गीत लेखनतिर लागेका छन्। पूर्व प्रधान न्यायाधीश श्रेष्ठको जिन्दगीका तरेली नामक गीत एल्बम आज सार्वजनिक गरिएको हो। उनका मातापिताले एल्बम सार्वजनिक गरे। एल्बममा प्रेम, आध्यात्मिक र देश दर्शनसँग सम्बन्धित 7वटा गीत रहेका छन्। गीतमा आनन्द कार्की, रामकृष्ण ढकाल, सत्यराज आचार्य, स्वरूपराज आचार्य, शिशिर योगी, सुमित खड्का र मिलन नेवारले स्वर दिएका छन्। वरिष्ठ साहित्यकार बैरागी काइला 1 लाख रुपैयाँ सहित पुरस्कृत भएका छन्। नेपाली लेखक सङ्घले आज काठमाडौँमा एक समारोहका बीच साहित्यकार काइलालाई पुरस्कृत गरेको हो। साहित्यकार काइलालाई उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले पुरस्कार रकम प्रदान गरे। उपप्रधानमन्त्री खड्काले मुलुकको राजनैतिक परिवर्तनमा साहित्यकारहरूको अतुलनीय योगदान रहेको समेत बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले साहित्यकार काइलाको योगदानबारे चर्चा गरेका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले आफू निर्वाचित भएर आएपछि यहाँका नदीनाला र सार्वजनिक सम्पत्तिलाई अतिक्रमण मुक्त बनाउने अभियान थाले। त्यस क्रममा काठमाडौँ शहरभित्र हराएको इच्छुमती अर्थात् टुकुचा खोला उत्खनन गर्न निर्देशन दिए। नारायणहिटी दरबार अगाडिको सिटी एक्सप्रेस भएको भवनदेखि जय नेपाल हलसम्मको क्षेत्रमा खन्ने क्रममा जमिनमुनि राणाकालीन संरचना भेटियो भने जमिनमाथि लाल पूर्जा सहितका घर अनि स्वयं महानगरले नै इजाजत दिएका नक्सा। यो विवाद अदालत पुग्यो र पाटन उच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र राज्यलक्ष्मी बज्राचार्यको इजलासबाट भएको फैसलामा उल्लेख केही रोचक पक्ष हेरौं यो प्रस्तुतिमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा पर्ने यस क्षेत्रमा टुकुचा भूमिगत छ। टुकुचामाथि घर बनाएर बसेका स्थानीय र तिनका कानुन व्यवसायीले यो कुनै प्राकृतिक नदी नभई खोल्सा वा ढल भएको तर्क गरेका थिए। तर अदालतले टुकुचा ढल वा खोल्सा भन्ने तर्कलाई गलत ठहर्याएको छ। अदालतले भनेको छ कि यो बागमतीको सहायक नदी हो। 6 किलोमिटर बगेर त्रिपुरेश्वर कालमोचन घाटमा बागमतीमा मिसिन्छ। यति लामो बहाव रहेको खोलालाई खोल्सा वा ढल हो भन्नु मनासिब हुँदैन। अदालतले टुकुचालाई प्राकृतिक खोला वा नदी हो भन्ने स्वीकार मात्र गरेको छैन, उसको अधिकार पनि सम्झाइदिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएका विभिन्न प्रयास, आन्दोलन र अदालतका फैसलालाई सन्दर्भमा लिएर पाटन उच्च अदालतले भनेको छ सबै खोला जीवित व्यक्तित्व हुन्, स्वतन्त्र रूपमा बग्न पाउने, प्रदूषणबाट संरक्षित हुन पाउने उसको मौलिक अधिकार हो। त्यसको जैविक विविधता, वासस्थान र पर्यावरणीय कार्यको पूर्ण रूपमा कानुनी संरक्षण हुनुपर्छ। कोलम्बियाको संवैधानिक अदालतले अट्राटो नदीको संरक्षण, व्यवस्थापन र पुनर्स्थापनाको अधिकार हुने निर्णय गरेको छ। त्यस्तै फैसला भारतमा उत्तराञ्चल उच्च अदालतले गङ्गा र यमुना नदीको हकमा गरेको छ। भारतकै पन्जाब हरियाणा उच्च अदालतले सुखना तालको जलाधर क्षेत्रमा नक्सा पास गरी बनाएका घर हटाउन र अन्यत्र जग्गा उपलब्ध गराई 25 लाख रुपैयाँका दरले खर्च दिन आदेश दिएको छ। दक्षिण कोरियामा सन् 1970 को दशकमा खोला छोपी बनाइएको 6 किलोमिटर राजमार्गको भाग सन् 2003 मा खुला गरिएको पनि अदालतले स्मरण गराएको छ। पुरातत्व विभागको स्थलगत प्रतिवेदनले जय नेपाल टुकुचामा राणाकालमा कम्तीमा 130 वर्ष अगाडि बनाइएको संरचना फेला परेको भनेको छ। नजिकैका हात्तीसार दरबार, सेतो दरबार र रातो दरबारका कला वास्तुकलामा टुकुचाको बाढी नपसोस् र दुर्गन्ध नहोस् भनेर निर्माण गरिएको त्यो संरचना पुरातात्विक महत्त्वको भएकाले संरक्षण हुनुपर्ने भन्ने विभागको रायमा अदालतले सहमति जनाएको छ। महानगरपालिकालाई खोला नालाको विषयमा चासो राख्ने अधिकारै नभएको भनेर पनि तर्क आएका थिए। तर अदालतले भने मुलुकी देवानी संहिता, मालपोत ऐन, जग्गा नाप जाँच ऐन र स्थानीय सरकार सञ्चालन ऐनका दृष्टान्त दिँदै टुकुचा नदी भएकाले यसले चर्चेको क्षेत्र सरकारी जग्गा हुने मात्र भनेको छैन, सरकारी सम्पत्तिको रेखदेख, मर्मत सम्भार र अन्य प्रबन्ध गर्नु स्थानीय सरकारको दायित्व हुने ठहर गरेको छ। यस क्षेत्रमा मुनि खोला बगिरहे पनि सतहको जग्गा व्यक्तिका नाममा दर्ता छ।
प्रमाण पूर्जा बाँडिएका छन्। अंशबन्डा गर्दा महानगरपालिकामै कर बुझाएका रसिद स्थानीयसँग छन्। भवन निर्माण इजाजत जारी गरिएका छन्। यसले जग्गामा व्यक्तिको हक स्थापित गरेको र निजी सम्पत्तिमा बिना क्षतिपूर्ति सरकारले दखल दिन नसक्ने निष्कर्षमा अदालत पुगेको छ। भूमिगत टुकुचा खोलामाथिको जग्गा व्यक्ति विशेषका नाममा दर्ता गर्ने, खोला नाप नक्सामा नदेखाउने, व्यक्तिका नाममा गर्ने कार्य राज्यकै निकायहरूबाट भएको छ। यदि सरकारी जग्गा व्यक्तिका नाममा दूषित प्रक्रियाबाट दर्ता गरिएको रहेछ भने सरकारले छानबिन गरी कानुनको प्रक्रिया पुर्याएर सच्याउन वा बदर गर्न सक्ने पनि अदालतले बाटो देखाइदिएको छ। राज्यले सार्वजनिक हितका लागि क्षतिपूर्ति दिएर व्यक्तिको जग्गा अधिग्रहण गर्न सक्छ। मुआवजा दिएर जुनसुकै ठाउँको जतिसुकै जग्गा सरकारले प्राप्त गर्न सक्छ। राज्यले चाहेमा निजी सम्पत्तिको क्षतिपूर्ति दिएर टुकुचालाई पनि प्राकृतिक जीवन दिन सक्ने अधिकार सरकारसँग सुरक्षित रहेको अदालतले भनेको छ। बरु यी विषयमा महानगरपालिका सहित सरकारका अन्य निकाय र विज्ञको सहभागितामा अध्ययन गरी त्यसको सुझाव अनुसार उपयुक्त योजना तर्जुमा गर्न अदालतको आदेश छ। फैसलाका आधारमा के भन्न सकिन्छ भने टुकुचालाई प्राकृतिक लयमा फर्काउने प्रयास गर्नु आफैमा महानगर प्रमुख बालेन्द्र शाहको कानुनी कर्तव्य थियो। तर निजी सम्पत्तिको व्यवस्थापनतिर गृह कार्य नगर्दा गल्ती भयो। नदीलाई खुला रूपमा बग्न दिन र प्रदूषण रहित बनाउन राज्य लाग्नु पर्ने नै हुन्छ। यो चेष्टा आज बालेन्द्र शाहले गरे, भोलि अरू कोही आए पनि गर्नुपर्ने नै हुन्छ। काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खनन गर्न खोज्दा अदालतले रोकिदियो। यस प्रकरणमा उच्च अदालत पाटनले गत माघमा गरेको आदेशको पूर्ण पाठ भर्खर सार्वजनिक भएको छ। अदालतले एकातिर नदीले चर्केको ठाउँ व्यक्तिको हुन सक्ने भनेको छ, तर व्यक्तिको सम्पत्तिमा क्षति नपुर्याउन पनि आदेश दिएको छ। त्यसो भए अदालतले खासमा भन्न खोजेको कुरा के हो भनेर हामीले यसै विषयमा अदालतमा बहस समेत गरेका अधिवक्ता ओम प्रकाश अर्याललाई सोधेका छौँ। अदालतको भनाइ के छ भने त्यो जुन जग्गा छ त्यहाँको त्यो जग्गा चाहिँ अहिले व्यक्तिको नाममा छ। उनीहरूले वैधानिक हिसाबले प्राप्त गरेको देखिन्छ। उनीहरूको नाममा लगत कायम रहेसम्म अहिले चाहिँ हटाउन मिल्दैन। तर अब त्यसलाई यदि त्यहाँ खोला छ, त्यो मुनि खोला छ र खोलालाई खुला गर्नुपर्ने छ भनेदेखि उपयुक्त योजना बनाएर अनि लगत कट्टा गरेर, अब लगत कट्टा गर्ने प्रक्रिया होला हैन, अथवा खोला खुला गर्न पर्ने नपर्ने, त्यहाँ फेरि पुरातात्विक संरचना छ त्यसलाई कसरी जोगाउने, खोला कसरी खुला गर्ने, यी सबै कुराहरूलाई हेरेर व्यक्तिको हकलाई पनि चाहिँ हक स्वामित्वलाई पनि असर नपर्ने गरी यदि उनीहरूले हक छोड्नु पर्ने भने उनीहरूलाई के व्यवस्था गर्ने भन्ने कुराहरू हेरेर योजना बनाएर अगाडि बढ्नको लागि ध्यानाकर्षण समेत गराएको छ। अब केही न्युज संक्षेपमा। रुसले युक्रेनमा गरेको पछिल्लो आक्रमणमा 4 बालबालिकासहित 25 जनाको मृत्यु भएको छ। 11 जना घाइते भएका छन्। युक्रेनको राजधानी किभ स्थित मध्य तथा दक्षिण क्षेत्रका सहरलाई लक्षित गरी रुसले एकै दिन 23 वटा क्षेप्यास्त्र प्रहार गरेको हो। 21 वटा क्षेप्यास्त्र र 2 वटा ड्रोनलाई भने हवाई प्रतिरक्षा प्रणालीले निष्क्रिय पार्न सफल भएको युक्रेनी अधिकारीले बताएका छन्। रुसले युद्ध अन्त्यको लागि हुने पहलको स्वागत गरिने बताएको भोलिपल्टै युक्रेनका विभिन्न सहरमा एकसाथ आक्रमण गरेको समाचारमा जनाइएको छ। किएभ लगायत सैन्य प्रशासन प्रमुखका अनुसार राजधानीमा 51 दिनपछि रुसले पहिलो पटक रुसी क्षेप्यास्त्र आक्रमण गरेको हो। आक्रमणका कारण आवासीय भवनमा ठूलो क्षति पुगेको छ। आक्रमणका कारण किएभ उमन लगायतका क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। रुसी रक्षा मन्त्रालयले आफ्नो सेनाले युक्रेनी सेनाको रिजर्भ युनिटलाई निशाना बनाएको बताएको छ। सुडानमा 72 घण्टाको युद्धविराम कायम राख्न अन्तर्राष्ट्रिय दबावका बावजुद सेना र अर्धसैन्य बल आरएसएफ बीच भीषण सङ्घर्ष चलिरहेको छ। युद्धमा लाखौं नागरिक फस्नुका साथै प्रभावित सहरमा खाद्यान्न, पानी र इन्धन अभाव सर्किँदै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पश्चिम सुडानको डार्फुर स्थित एल गनैना सहर हिंसाबाट सबैभन्दा बढी प्रभावित भएको देखिएको छ।
कतिपय सहर र बजार क्षेत्रमा सिपाहीहरूले नै लुटपाट समेत गरिरहेको बीबीसीले जनाएको छ। युद्ध विरामका बावजुद सेनाले खार्तुम स्थित आफ्नो शिविरमा थुप्रै हवाई हमला गरिरहेको र नागरिकका आवासीय क्षेत्रलाई पनि निशाना बनाइरहेको आरएसएफले आरोप लगाएको छ। खार्तुम स्थित सैन्य मुख्यालय क्षेत्रमा तथा ओमडर्मान सहरमा पनि भिडन्त जारी रहेको छ। आरएसएफ प्रमुख हमदान दागालोले युद्ध नरोकिएसम्म वार्ताको सम्भावना अस्वीकार गरेका छन्। सुडानका दुई फौजी संगठनका बीच युद्धका कारण 500 भन्दा बढी मानिसको मृत्यु भइसकेको र 4000 भन्दा बढी घाइते भएको राष्ट्रसङ्घको तथ्याङ्क रहेको छ। बाँकी प्रसङ्ग सोनिका रियालबाट। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकमा भ्रष्टाचार अनुसन्धानको लागि 5 वर्षे हदम्यादको प्रस्ताव छ। यो हदम्यादलाई लिएर पक्ष र विपक्षमा बहस भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्षे हदम्यादको प्रस्ताव स्वीकार्य नहुने बताएका छन्। उनले भ्रष्टाचारमा संलग्न व्यक्तिले हदम्याद नागेका कारण उन्मुक्ति पाउने कानुनी व्यवस्थाले सुशासनको अवस्था थप कमजोर हुन्छ भनेका छन्। मान्छेले 5 वर्ष चाहिँ सजायको घेरामा परेन भने उन्मुक्ति पाउनुपर्ने 5 होइन 25 वर्षको राख्ने नै हो भने हदम्याद 25 वर्षको राखौँ, तर कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कठघरामा ल्याएर उसलाई तिराउनु पर्ने र उसलाई थुन्नु पर्ने कुरा कानुनी कारबाहीदेखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्छ। मैले सार्वजनिक रूपमै पनि यो कुरा के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार निवारण ऐनमा जुन राखिँदै गरेको अवस्था छ हदम्यादको कुरो 5 वर्ष, यो हदम्यादको कुरो हामीलाई स्वीकार्य छैन, यो देशले स्वीकार्य गर्दैन। कडाउसँग कठोरतापूर्वक यसमा जानुपर्छ राज्य। पछिल्ला दशकमा नेपालको स्वास्थ्य प्रणालीमा व्यापक सुधार आएको सरकारको दाबी छ, तर अझै पनि राज्यका उच्च पदस्थहरू सरकारी खर्चमा स्वास्थ्य उपचारको लागि बाहिर जाने क्रम रोकिएको छैन, जसले गर्दा वर्षेनी राज्य कोषबाट करोडौं खर्च भइरहेको छ। यही कारण ती पदाधिकारीहरू आलोचित पनि छन्। यही सन्दर्भमा ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डीन एवं वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमीलाई सोधेका छन्, नेपालको स्वास्थ्य प्रणाली अहिलेसम्म पनि किन भरपर्दो बन्न नसकेको र राज्यका उपल्ला पदाधिकारीले नै विश्वास नगरेको। नेपालको स्वास्थ्य क्षेत्र आत्मनिर्भर भइसकेको दावी गरिरहँदा उच्च पदस्थहरूले भने उपचारको लागि विदेशमा जाने क्रम रोकिएको छैन। के साँच्चीकै नेपालको स्वास्थ्य क्षेत्र अझै पनि आत्मनिर्भर हुन नसकेको हो वा उच्च पदस्थहरूले नेपालको स्वास्थ्य प्रणालीमाथि विश्वास गर्न नसकेको हो? यसै विषयमा आज हामी गङ्गालाल हृदय केन्द्रका संस्थापक समेत रहिसक्नु भएको वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब स्वागत छ यहाँले अब भनौँ न गङ्गालालको स्थापनाकालदेखि लिएर थुप्रै मनमोहनको भयो अनि थुप्रै उच्च पदस्थहरूको निजी चिकित्सकको रूपमा पनि काम गरिसक्नु भएको छ। नेपालमा स्वास्थ्य क्षेत्रमा सुधार आयो भन्छन्, तर उच्च पदस्थहरू अहिले पनि विदेशमा उपचार गर्न जाने क्रम रोकिएको छैन। किन नेपालको स्वास्थ्य क्षेत्र अझ पनि उल्लेखनीय सुधार भएको छैन? के छ स्वास्थ्य प्रणालीमा कतिको सुधार आएको छ? कुन कुन कुरामा हामी आत्मनिर्भर छौँ? म पोजिटिभली कुरा गर्न चाहन्छु। अब म मुटुरोग विशेषज्ञ भएकोले मेनली त्यसैमा फोकस गर्न चाहन्छु। त्यसकारण मुटुरोग सम्बन्धी चाहिँ मतलब चाहिँ हामीले हेर्ने हो भने नेपालमा सबै किसिमको मुटुरोग सम्बन्धी उपचार, मुटुरोग सम्बन्धी चाहिँ पठन पाठन होइन, यहाँ डीएम कार्डियोलोजी भन्ने छ होइन। डीएम कार्डियोलोजी भनेको मुटुरोगकै विशेषज्ञहरूको ट्रेनिङ हो होइन। अब त्यो सबै अहिले बाहिर ट्रेनिङको लागि जानु पर्दैन, डाक्टरहरू बाहिर पनि जानु पर्दैन होइन। अब बिरामीहरूको कुरा आयो, बिरामीहरू पनि अहिले नेपालमा मेडिकल फिल्ड एउटा यस्तो फिल्ड हो जसको डेभलपमेन्ट चाहिँ अरूभन्दा धेरै धेरै बढी छ होइन। प्रधानमन्त्री केपी ओलीको टाइममा पनि उहाँको ट्रिटमेन्टमा पनि म संलग्न भएँ। उहाँको सबै मुटु सम्बन्धी उपचार मात्रै होइन होइन, उहाँको त्यो एपेन्डिसाइटिस बर्स्ट भएको बेलामा इमर्जेन्सी अपरेसन समेत पनि हामीले नेपालमै गरेँ र ट्रान्सप्लान्टेसनको कुरा होइन, उहाँले चाह्यो भने संसारको जुनसुकै ठाउँमा पनि ट्रान्सप्लान्टेसन गर्न जान सक्नुहुन्थ्यो, तर उहाँको इच्छाले म नेपालमै गर्छु भनेर त्यो ट्रान्सप्लान्टेसन पनि हामीले शिक्षण अस्पतालभित्रै गरेँ होइन। त्यस्तै अरू पनि थुप्रै पोलिटिसियनहरू, म कहिलेकाहीँ के भन्न चाहन्छु भने यो बिरामीको चोइस पनि हुन्छ। म हाम्रो पहिलाको उपराष्ट्रपति नन्दबहादुर पुन होइन, उहाँलाई उपचार गर्ने उहाँले सबै कुरा गरौँ
तर चाहिँ मलाई चाहिँ बाहिर चाहिँ नपठाउनु, म यहीँ उपचार गर्न चाहन्छु भनेकोले अब कोही कोही बाहिर गइरहेको पनि छ। त्यो चाहिँ कसै बिरामीको चोइस, हामी बिरामीलाई चोइस दिन्छौँ होइन। बिरामीको चोइस चाहिँ यदि बाहिरै जाने इच्छा छ भने त्यसलाई हामीले रोक्न सक्दैन। उपलब्ध छ भनेपछि जस्तै यो सामान्य हामी कहिलेकाहीँ सुन्छौँ डायलाइसिसदेखि लिएर यो जन्डिसको पनि केसहरूमा बाहिर गइरहेको उपचारहरू हामी सुन्छौँ। त्यो यहाँ अहिले नेपालमा पनि सम्भव छ? त्यत्तिकै टेक्नोलोजीहरू ती आइसकेका छन्, त्यत्तिकै दक्ष चिकित्सकहरू छन्? सबै मतलब 100% नभनौँ है, 99% चाहिँ सबै किसिमको उपचारहरू होइन। अब किडनीको त अब तपाईँले डायलिसिस कि ट्रान्सप्लान्टै भूतपूर्व प्रधानमन्त्रीको हामीले गरेर सक्सेसफुली होइन, त्यो पनि फर्स्ट होइन, सेकेन्ड ट्रान्सप्लान्ट गरेर अहिले उहाँ हट्टाकट्टा भएर हिँडिरहेको छ होइन। अरू सबै चिजमा पनि उपचारहरू चाहिँ यहाँ राम्रो स्ट्यान्डर्डको मात्रै होइन कि यहाँको उपचारको एकदम धेरै मतलब चाहिँ इकोनोमिक होइन, फाइनेन्सियली पनि जुन मुटुको उपचार चाहिँ यहाँ हुने त्यही दिल्लीमा गए पनि यहाँभन्दा 3-4 गुणा बढी हुन्छ होइन। त्यसकारण चाहिँ सस्तो पनि छ यहाँ। जस्तै यो तपाईँले धेरै उच्च पदस्थहरूको निजी चिकित्सकको रूपमा काम गरिसक्नुभयो। कतिपयले भन्छन् कि मैले भन्दा पनि चिकित्सकले आफै चाहिँ बाहिर रिफर गरेको वा बाहिर लगेर जान खोजेको, त्यसमा के चिकित्सकको आत्मविश्वासको कमी हो वा नेपालमा त्यो प्रविधि नभएको हो? होइन, अब कुनै कुनै चिजहरू यहाँ सबै उपचार भए पनि होइन, कुनै कुनै फ्यासिलिटिजहरू यहाँ नपाउने फ्यासिलिटिजहरू पनि छन् होइन। जस्तै मैले अब केपी ओलीकै केसमा पनि एकपल्ट एउटा प्लाज्मा फेरेसिसको लागि उहाँ सिङ्गापुर गएको न्युज होइन। कुनै कुनै प्रोसेसहरू यहाँभन्दा त्यहाँ केही गुणा 1-2% राम्रो होला होइन। तर चाहिँ अब अझै पनि म भन्छु चाहिँ यो मेडिकल फिल्डमा चाहिँ हामी कहाँ चाहिँ सबै किसिमको उपचारहरू यहीँ छन्। अन्तिममा डाक्टर साहब, जस्तै कुन कुन स्पेसिफिक यहाँको मुटु बाहेकको अरू कुन कुन चाहिँ स्पेसिफिक रोगको कति हदसम्मको ट्रिटमेन्ट हुन्छ, अलिकति बुझ्ने भाषामा मेडिकल ल्याङ्ग्वेज भन्दा पनि? हामीलाई च्यालेन्ज भनेको किडनी सम्बन्धी हो होइन। किडनी सम्बन्धी के छ भने डायलिसिस गर्दा पनि मान्छेहरू चाहिँ अब महिनाको 20-25 हजार खर्च गर्नुपर्छ। त्यो मात्रै होइन, ट्रान्सप्लान्ट गरिसकेको पनि महिनाको 8-10 हजारको औषधि खानुपर्छ। त्यो नेक्स्ट अहिले सबभन्दा ठुलो च्यालेन्ज भनेको क्यान्सर, ठुलो च्यालेन्ज भनेको क्यान्सर हो। अहिले पनि हामीले क्यान्सरको बिरामीहरूलाई अहिले पनि बाहिर रिफर गर्छौँ होइन। किन भन्दाखेरि अब गभर्मेन्टले 1 लाख 2 लाख दिएर पुग्दैन क्यान्सरमा होइन। मुटु रोग यिनीहरूमा एकपल्ट स्टेन्ट लगाइदियो, त्यसपछि क्यान्सरमा चाहिँ मतलब चाहिँ लाखौँ लाख जान्छ कि क्यान्सरको किमोथेरापीमा पनि एकदम महँगो छ होइन। त्यसकारण अहिले करेन्ट प्रब्लम भनेकै यो रोगहरूमध्ये होइन, हामीलाई सबभन्दा ठुलो च्यालेन्ज भनेकै यो क्यान्सरको उपचार हो। हस् डाक्टर साहब, धन्यवाद। एसएससी प्रिमियर कपको उपाधिको लागि नेपाल र युएई बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिवी मैदान कीर्तिपुरमा कुवेतसँगको सेमिफाइनल खेल वर्षाका कारण रद्द भएपछि नेपाल समूह विजेताको हैसियतले फाइनल प्रवेश गरेको हो। मुलपानी मैदानमा भएको सेमिफाइनलमा युएईले भने डकवर्थ लुइस नियमका आधारमा ओमानलाई 2 रनले हराएर फाइनलमा स्थान बनाएको हो। त्रिवी मैदानमा वर्षाका कारण खेल 42 ओभरमा घटाइएको थियो। पहिले ब्याटिङ गरेको नेपालले 42 ओभरमा 9 विकेट गुमाउँदै 281 रन बनाए। पहिलो विकेटको लागि कुशल भुट्टे र आसिफ शेखले 77 रनको साझेदारी गरे। कुशल 43 रनमा बाहिरिए। नेपालले त्यसपछि लगालग विकेट गुमाए। भीमसारकी 2 र आसिफ 31 रनमा बाहिरिए। त्यसपछि कप्तान रोहित पौडेल र कुशल मल्लले चौथो विकेटको लागि 109 रनको साझेदारी गरे। मल्लले 57 रन बनाए। रोहित शतक बनाउनबाट 6 रनले चुके। उनले 95 बलमा 7 चौका र 3 छक्का सहित 94 रन बनाए। मोहम्मद असलम र अदनान इद्रेशले 3-3 विकेट लिए। कुवेतले 8 ओभर 3 बलमा 6 विकेट गुमाएर 36 रन बनाएको स्थितिमा फेरि पानी पर्यो। करण केसीले 4.3 ओभर बलिङ गर्दै 1 मेडन सहित 10 रन खर्चेर 5 विकेट लिएका थिए। तर निरन्तरको वर्षाका कारण खेल रद्द भयो। मुलपानी मैदानमा भएको अर्को सेमिफाइनलमा टस हारेर पहिले ब्याटिङ गरेको युएईले 49 ओभर 2 बलमा सबै विकेट गुमाएर 236 रन बनाए। उसका लागि कप्तान मोहम्मद वसिमले सर्वाधिक 48 रन बनाए। बिलाल खान र जेसन कुस्मुदले 4-4 विकेट लिए। ओमानले
43 ओभरमा 6 विकेट गुमाएर 190 रन बनाएको स्थितिमा वर्षा भयो। वर्षाका कारण खेल हुन नसकेपछि डकवर्थ लुइस नियमका आधारमा युएई 2 रनले विजय भयो। नेपाल र युएई बीचको फाइनल खेल सोमबार हुनेछ। फाइनलमा पुगेकामा नेपाली टोलीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले बधाई दिएका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजका 3 खेल स्थगित भएका छन्। भारी वर्षा र चट्याङका कारण हिमालयन शेर्पा र त्रिभुवन आर्मी, जावलाखेल युथ र सङ्कटा तथा मनाङ मर्स्याङ्दी र चर्च बोइज युनाइटेड बीचको खेल स्थगित भएको हो। इन्फा मैदानमा त्रिभुवन आर्मी र हिमालयन शेर्पा बीचको खेल 71औं मिनेटमा रोकियो। खेलमा 1-1 गोलको बराबरी भएको अवस्थामा वर्षाका साथै चट्याङ परेपछि रेफ्री कविन बेन्चनकारले खेल रोकेका थिए। बाँकी 19 मिनेटको खेल आइतबार अपराह्न हुने तय भएको छ। खेलमा आर्मीका लागि नवयुग श्रेष्ठले गोल गरेका थिए। उनले जारी लिगकै सर्वाधिक छिटो गोल गरेका हुन्। नवयुगले जिलेस्पी जङ कार्कीले दिएको पासमा खेलको पहिलो मिनेटमै गोल गरे। 55 मिनेटमा हिमालयन शेर्पाले बराबरी गोल फर्काए। विश्वास श्रेष्ठको फ्रिकिक प्रहार गोलमा परिणत भयो। च्यासल मैदानमा भएको जावलाखेल युथ र सङ्कटा बीचको खेल पनि वर्षा र चट्याङका कारण 51औं मिनेटमा रोकियो। जावलाखेल 1-0 ले अघि छ। उसका लागि 34औं मिनेटमा फोडी फफानाले गोल गरेका थिए। मनाङ मर्स्याङ्दी र चर्च बोइज युनाइटेड बीच आज साँझ 6 बजेको लागि खेल तय भए पनि स्थगित भएको छ। यो खेल आइतबार एन्फा मैदानमा हुनेछ। सरकार एकातिर आर्थिक समस्या देखाउँदै नियमित प्रकृतिका दायित्वबाट पन्छिँदैछ। विकास निर्माणका आयोजनाको खर्च घटाउँदैछ। अर्कोतिर वितरणमुखी प्रकृतिका कार्यक्रमका नाममा नयाँ नयाँ शीर्षक थपेर राज्य कोषमा भार बढाउँदैछ। माओवादीका कार्यकर्तालाई पोस्न अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ बाँड्ने निर्णय गरेकै बेला सरकारले प्रदेश र स्थानीय सरकारको अनुदान 50% घटाइदिएको छ। अर्थ मन्त्रालयले यस आर्थिक वर्षमा स्थानीय र प्रदेश सरकारलाई अन्तिम किस्तामा पठाउनुपर्ने रकममध्ये 50% मात्र पठाउन महालेखा नियन्त्रण कार्यालयलाई व्यवहार पत्राचार गरेको छ। मन्त्री परिषदको वैशाख 12 गतिको निर्णय अनुसार अनुदान कटौती गरिएको पत्रमा उल्लेख छ। लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकिरहेको र सरकारले खर्च चलाउनै नसक्ने भएपछि प्रदेश र स्थानीय तहमा जाने अनुदान आधा घटाइदिएको हो। यस अनुसार अब प्रदेशतर्फ 9 अर्ब 93 करोड 68 लाख र स्थानीय तहतर्फ 13 अर्ब 20 करोड 15 लाख मात्र हस्तान्तरण हुनेछ। सरकारी खातामा रकम नभएकै कारण अरू पनि अनिवार्य दायित्व भुक्तानी रोकिएका छन्। शिक्षक, निजामती कर्मचारी र प्रहरीको पेन्सन बापत भुक्तानी नियमित समयमा भइरहेको छैन। निर्माण व्यवसायीहरूले आफूले काम गरे बापतको 60 अर्बभन्दा बढीको भुक्तानी नपाएको गुनासो गरिरहेका छन् र यो रकम पाउन सरकारलाई विभिन्न प्रकारले दबाव दिइरहेका छन्। आयातमा गरिएको कडाई र मुलुकमा छाएको आर्थिक सुस्तीका कारण सरकारले यसै पनि अपेक्षित राजस्व उठाउन सकिरहेको छैन। आम्दानीको तुलनामा खर्च निकै धेरै भइसकेको छ। तलब भत्ता र पेन्सन जस्ता दायित्वमै राजस्वको ठूलो हिस्सा जान्छ। जस्तो कि सरकारले हालसम्म 9 खर्ब 83 अर्ब 51 करोड खर्च गरिसकेको छ। यसमध्ये 7 खर्ब 34 अर्ब 69 करोड तलब भत्ता र कर्मचारीको सेवा सुविधामा गएको छ। 6 खर्ब राजस्व उठाएर तलब भत्तामै 7 खर्ब खर्चुनुले पनि सरकार वित्तीय रूपमा कुन हदसम्म चेपुवामा छ भन्ने छर्लङ्ग पार्छ। यस वर्ष सरकारले 12 खर्ब 40 अर्ब राजस्व उठाउने लक्ष्य राखे पनि मध्य वैशाखसम्म जम्मा 7 खर्ब 6 अर्ब मात्र उठेको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क छ। गत वर्षको यही अवधिमा 8 खर्ब 15 अर्ब उठाएको सरकारले यस वर्ष करिब 21% बढाउने लक्ष्य राखेको थियो। तर अवस्था यस्तो छ कि अहिले उल्टै 13% कम राजस्व उठेको छ। आर्थिक वर्ष सकिन 2.5 महिना मात्रै बाँकी हुँदा लक्ष्यको आधा जति मात्रै राजस्व सङ्कलन हुनु भनेको सरकारको दैनिक खर्च सञ्चालन निकै चुनौतीपूर्ण बन्दै गइरहेको सङ्केत हो। अझ राजस्वबाट उठाएको रकमले तलब भत्ता नै नधान्ने भएपछि ऋणको ब्याज किस्ता एवं विकास निर्माणका लागि पैसा हुने कुरा भएन। यसका लागि आन्तरिक र बाह्य ऋण लिनुपर्ने बाध्यता छ। ऋणको ब्याज तिर्न अर्को ऋण उठाउन थाल्नु भनेको आर्थिक रूपमा चक्रीय समस्या फस्दै जानु पनि हो। नेपाल राष्ट्र बैङ्कका अनुसार गत फागुन मसान्तसम्म सङ्घीय सरकारको खातामा 2 खर्ब 17 अर्बले घाटा छ र यो घाटाक्रम बढ्दो छ। फागुनसम्मकै आँकडा हेर्दा सरकारले 79 अर्ब 41 करोड आन्तरिक ऋण र 50 अर्ब 26 करोड वैदेशिक ऋण लिइसकेको छ। यो सबै ऋण जोड्दा पनि सरकारको खातामा 85 अर्ब 92 करोड घाटा देखिन्छ। वैदेशिक अनुदान गर्न लायक पनि छैन।
55 अर्ब रुपियाँ अनुदान आउने अपेक्षा गरिएकोमा 10% पनि नआएको अर्थ मन्त्रालयले जनाएको छ। आर्थिक रूपमा सरकार नै यो हदसम्मको चेपुवामा परेका बेला राजनैतिक नेतृत्वको ध्यान भने वितरण र लोक रिजाइमा केन्द्रित छ। अयोग्य लडाकुका नाममा आफ्ना कार्यकर्तालाई पोस्ने सरकारको निर्णय यसैको उदाहरण हो। 4008 जना अयोग्य लडाकुलाई जनै 2 लाखका दरले बाँड्ने हो भने राज्य कोषमा 80 करोड 16 लाख रुपियाँ भार पर्छ। अझ शान्ति प्रक्रियाका बाँकी काम सक्ने भनेर 1 अर्ब 40 करोड रुपियाँ बजेट छुट्याइएको छ। यसले राजनीतिक नेतृत्व मुलुकको अवस्था जेसुकै होस् आफ्नो र पार्टीको स्वार्थभन्दा पर जान तयार नभएको प्रष्ट प्रमाण दिन्छ। कुनै पनि सवारी साधन चलाउँदा सरकारले जारी गरेको अनुमति पत्र लिनुपर्ने प्रावधान छ। तर अछाम जिल्लामा सञ्चालित अधिकांश 3 पाङ्ग्रे अटो रिक्साको सवारी दर्ता र बाटोको इजाजत पत्र छैन। त्यति मात्र होइन, सवारी चलाउने अनुमति पत्र नै नभएका चालकले अटो रिक्सा हाँकिरहेका छन्। अछाममा पछिल्लो समय बिना लाइसेन्स अटो चलाउनेको संख्या बढ्दै गएको छ। गत वर्ष फागुन 5 गते प्रहरीले अटो रिक्साले सवारी साधनको दर्ता, बाटो इजाजत पत्र र चालक अनुमति पत्र लगायतका कुनै कागजपत्र तयार नगरी गैरकानुनी रूपमा चलाएको भन्दै 17 वटा अटो नियन्त्रणमा लियो। अटो नियन्त्रणमा लिएपछि चालकहरूले सडक अवरुद्ध गरे। त्यसयता अछाम प्रहरी निहिर बन्दै अटोलाई निर्वाध छोडेको छ। हाल अछाममा दर्ता भएका 66 मध्ये 11 अटो चालकसँग मात्रै अनुमति पत्र छ। लाइसेन्स बन्ने थिएछ। गाडी किन्नु भए कति भयो? गाडी किनेको भर्खर 3-4 महिना भयो। 4 महिनादेखि बिना लाइसेन्समा चलाइराख्नु भएको छ? बन्ने त उताबाट बनाउनु। अनि दिनका दिन चलाउनुहुन्छ, ट्राफिक भेटिन्छ कि भेटिँदैन? भेटिन्छ। अछामका अटो रिक्सा चालकले नागरिकको सुरक्षामा ध्यान दिएको देखिँदैन। तालुकदार निकाय आफ्नो जिम्मेवारीमा अडिग नबन्दा सिकारु चालकले समेत यात्रु बोक्ने गरेका छन्। अधिकांश अटो चालक 15 देखि 25 वर्षका छन्। उनीहरू ट्राफिक नियम बारे समेत बेखबर देखिन्छन्। आफूले सवारी अनुमति पत्र बिना नै अटो चलाएको चालक आफै स्वीकार्छन्। अनि बिना लाइसेन्स अटो चलाउनुहुन्छ? किन लगाएन अहिलेसम्म लाइसेन्स? बिना लाइसेन्समा गाडी चलाउनु थाहा छैन? नियम विपरीत सञ्चालन गरिने अटो नियन्त्रणमा प्रहरी प्रशासनले प्रयास नै नगरेको भने होइन। प्रशासनले गत चैतमा मात्रै 58 अटो चालकलाई कारबाही गरी 29,000 बढी राजस्व सरकारी ढुकुटीमा जम्मा गरेको छ। तर अटो चालकलाई कसरी जिम्मेवार बनाउने भन्ने योजना तालुकदारसँग छैन। बरु आगामी जेठ महिनाभित्र सवारी चालक अनुमति पत्र बनाउनु भन्दै प्रहरीले जेठ मसान्तसम्म बिना अनुमति सवारी चलाउन छुट दिएको छ। यो जेठ महिनाभित्रमा चाहिँ सवारी चालक अनुमति पत्र लिइसक्नुपर्ने। यदि त्यो भएन र स्थानीय तहमा चाहिँ यदि दर्ता गरिएन भने त्यसपछि कार्यवाहीको दायरामा आउँछ। त्यसपछि अटो चाहिँ हामीले चल्न दिँदैन। पछिल्लो समय अटो रिक्सा चलाएर धेरै युवा स्वरोजगार बनेका छन्। तर सवारी चालक अनुमति पत्र नभएका चालकले तीव्र गति र क्षमताभन्दा बढी यात्रु बोक्दा अटो दुर्घटना हुने जोखिम बढ्दो छ। ग्यालेक्सी फोकेका लागि अछामबाट तारामान खड्काको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। एसीसी प्रिमियर कपको उपाधिका लागि नेपाल र युए बीच प्रतिस्पर्धा हुने कुवेत संघको सेमिफाइनल खेल वर्षका कारण रद्द भएपछि नेपाल समूह विजेताको हैसियतले फाइनलमा युएले ओमानलाई 2 रनले हरायो। संसदको हिउँदे अधिवेशन अन्त्यले प्रधान न्यायाधीश नियुक्तिको सम्भावना झन पर धकेलियो। न संवैधानिक परिषदको कानुनी शून्यता तोडियो, न सुनवाई समिति बनाइयो। वित्तीय भार धान्न नसकेर प्रदेश र स्थानीय तहको अनुदान 50% कटौती, नियमित तलब भत्ता र पेन्सन दिने पैसा नभएका बेला माओवादी कार्यकर्तालाई पोस्न सरकार अडिग। 72 घण्टे युद्ध विराम कायम राख्न अन्तर्राष्ट्रिय दबावका बावजुद सुडानका 2 फौजी संगठन फेरि सङ्घर्षमा। खाद्यान्न र इन्धनको हाहाकार, लडाकुबाटै बजारमा लुटपाट। र वर्षाले ए डिभिजनका 2 खेल प्रभावित। सङ्कटारा जावला खेल तथा आर्मी र हिमालयन शेर्पा 20 को बाँकी खेल भोलि। मनाङ र चर्च बोइजको खेल स्थगित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.